नमस्कार प्रिय महोदय, घरको सुख शान्ति र समृद्धिका लागि बिहिबारका दिन गर्नै पर्ने चार कामहरूका विषयमा आज म तपाईँलाई बताउँछु। घरमा सानो तिनो झै झगडा, वाद विवाद, ठाकठुक त भइ नै हाल्छ है। भाँडाकुँडा पनि सँगै राख्दाखेरि एउटा अर्कोसँग जुत्छ, ठोकिन्छ, आवाज आउँछ, अगुल्टो पनि नठोसिकन बल्दैन होइन। चुलोमा दाउरा पनि जोडेपछि मात्रै बल्छ होइन। र तर यो अलिकति हदभन्दा बढी भयो भने चाहिँ जीवनमा के हुन्छ, शान्ति र खुसी गायब हुन्छ कि है। अलिअलि भइ नै हाल्छ, त्यो स्वाभाविक पनि हो, तर त्यो हदभन्दा बढी भयो भने त्यो समस्या हो। फेरि त कैयन पटक तपाईँ हाम्रो घरमा यस्तो भइरहेको हुन्छ कि सोच्दै नसोचिकन सानो तिनो रूपमा भइहाल्थ्यो, हुँदै गर्थ्यो होइन, भइरहन्थ्यो, तर अकस्मात अशान्ति कलहका कारणले पैदा भयो है। अब त्यस्तो प्रकारको कलह किन एक्कासि बढ्यो त है। जसले घरमा अशान्ति सिर्जना गर्यो, त्यस्तो अशान्तिबाट बाहिर निस्कनका लागि पनि हामीले पहिलो काम के गर्न सक्छौँ भने है, बिहिबारको दिन एउटा काम गर्न सक्छौँ। मैले के भन्न खोजेको हुँ भन्दाखेरि, कुनै पनि प्रकारको समस्याका कारणले घरमा कहिलेकाहीँ ठाकठुक त भइरहन्थ्यो, अकस्मात त्यो ठाकठुकको गतिविधि सर्लक्कै बढेर गयो कि, सर्लक्कै बढ्यो। लुग्ने स्वास्नीको कुरो ठाकठुक पर्थ्यो, कहिलेकाहीँ पर्थ्यो होइन, कहिलेकाहीँ अलिक बढी तनाव भएको दिन अलि हुन्थ्यो, अथवा कुनै कारणले घरमा हुन्थ्यो, तर त्यो लेभल 81 यति बढेर गयो कि अब त्यसले चाहिँ घरमा ठुलो अशान्ति सिर्जना गर्न थाल्यो। तपाईँले बिहिबारका दिन आफ्नो पूजा स्थानमा पञ्चमुखी दियो बाल्नुहोस्। आफ्नो घरको पूजा स्थानमा घिउबाट पञ्चमुखी दियो जलाउनुहोस् है। यो कार्य गर्नुहोस् गाईको घिउबाट, आफ्नो घरको मन्दिरमा, आफ्नो घरको पूजा स्थानमा पञ्चमुखी दियो बाल्ने गर्नुहोस्। ढुक्क भएर पूर्ण विश्वासका साथ तपाईँले पञ्चमुखी दियो बाल्नुहोस्। पूर्ण श्रद्धाका साथ, देवगुरु बृहस्पतिको प्रियता रहेको दिन हो, भगवान् श्री विष्णुको प्रिय बार हो यो बार, तपाईँले पञ्चमुखी दियो बालिदिनुहोस्। यसले तपाईँको घरको अशान्ति हटाउँछ, गृह क्लेशबाट तपाईँलाई छुटकारा दिन्छ। मेरो प्यारे महोदय, तपाईँलाई यो महत्त्वपूर्ण कुरा मैले बताएको छु। तपाईँले अरू काम आफ्नो नियमित कसरी गर्नुभएको छ गर्नुहोस्, त्यो सँगसँगै तपाईँले नियमित पूजा प्रार्थना गर्ने बेलामा तपाईँले घरको पूजा स्थानमा पञ्चमुखी दियो बालिदिनुहोस्। नम्बर दुई, बिहिबारका दिन तपाईँले गुड र घिउ मिसाएर तपाईँले कोइलामा राखेर है, कालो कोइला त थाहा छ नि, तपाईँले घरमा पूजा प्रार्थना गर्नुहुन्छ अथवा घरमा नियमित पूजा पाठ गर्नुहुन्छ, घरमा मन्दिर बनाउनु भएको छ, पूजा स्थान बनाउनु भएको छ भने मात्रै उहाँहरूका लागि मात्रै यो उपयुक्त हुन्छ है। अब अहिले त कोइलाको प्रयोग पनि एकदमै कम गरिन्छ होइन, कोइलाको धुवाँले गर्दा घर कालो हुन्छ, फोहोर हुन्छ भन्ने हाम्रो बुझाइ छ। यदि सम्भव हुन्छ भने तपाईँले होइन, पूजा स्थानमा धूप सल्काउनका लागि हामीले कोइला किनेर ल्याउने गर्छौँ, र यदि हामीसँग कोइला छ भने तपाईँले कोइलामा बिहिबारका दिन पूजा गर्ने बेलामा तपाईँले गुड र अथवा सक्खर र घिउ मिसाउने र त्यो कोइलामा राखेर होइन, बलेको कोइलामा त्यो राखिदिने, जुन तपाईँको धुवा आउँछ नि त्यसबाट, त्यो धुवालाई तपाईँले घरभरि घुमाइदिने। यसले घरलाई सुगन्धित बनाउने मात्र होइन कि तपाईँको घरको नेगेटिभ इनर्जीलाई सबै बाहिर पठाउँछ र तपाईँको घरलाई शान्त राख्छ, पोजिटिभ बनाउँछ, तपाईँ घरमा सकारात्मक ऊर्जा प्रवाहित हुन्छ है। बहुत महत्त्वपूर्ण विधि हो यो, तपाईँले सच्चा हृदयले गर्न सक्नुहुन्छ, सच्चा मनले गर्न सक्नुहुन्छ। त्यस्तै अब कैयन मान्छेहरूलाई खराब नजरका कारणले यस्तो दुःख भइरहेको हुन्छ कि होइन, कति मान्छेहरूलाई विश्वास लाग्ला, कति मान्छेहरूलाई विश्वास नलाग्ला, तर खराब नजरका कारणले तपाईँमा मात्र होइन तपाईँको घरमा पनि एउटा यस्तो माहौल बनिदिन्छ कि सारा चिज बिग्रिन्छ कि है। यस्तो परिस्थितिमा पनि तपाईँले दैनिक रूपमा खराब नजरका कारण, तपाईँलाई लागेको होस्, तपाईँको घरको सदस्यलाई लागेको होस् अथवा कसैलाई होस्, खराब नजरको कारणले कुनै न कुनै प्रकारको समस्या आइरहेको छ भने पनि तपाईँले दैनिक रूपमा घरमा कोइलामा जुन सक्खर र गाईको घिउ मिसाएर राख्ने र घरभरि घुमाइदिने यो कार्य गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा बाँकी छ, तपाईँले बिहिबारका दिन के गर्नुहोस् भने गाईको गोबरको गुइँठो भन्छौँ कतै, गैँठा भन्छौँ कतै, के भन्दा बुझ्नुहुन्छ तपाईँले होइन, जुन गाईको गोबरबाट बनाएर होइन सुकाइएको हुन्छ नि
आगो बाल्नका लागि बनाइएको हुन्छ नि, विशेष गरी तराई क्षेत्रमा बढी प्रयोगमा आउँछ र अलिकति सहरी क्षेत्रभन्दा बाहिर प्रयोगमा आउँछ। तपाईँले यो गाईको गुइँठा अथवा गुइँठो गैँठा के भन्दा बुझ्नुहुन्छ, तपाईँको बातिर के भन्छन् होइन, योमा कपुर मिसाएर जलाइदिने कि बिहिबारको दिन पारेर, विशेष गरी घरको तपाईँको घरको पूर्व दिशा पारेर तपाईँले यो गाईको गोबरको गुइँठामा तपाईँले कपुर मिसाएर बालिदिनुहोस्। यसले पनि घरको नेगेटिभ ऊर्जालाई चाहिँ दूर गर्छ है। तपाईँलाई यो विधि पनि तपाईँलाई यदि इच्छा लाग्छ र सम्भव हुन्छ भने गरेर हेर्नुहोस्, बहुत राम्रो काम दिन्छ। जुन तराई क्षेत्रहरूमा तपाईँले विशेष गरी होइन जहाँ साना साना अलिकति मध्यमवर्गीय परिवारहरूको बसाइ बस्ती छ, त्यहाँ चाहिँ दाउराको अभाव, विशेष गरी अब अहिले त जताततै सार्वजनिक वनलाई प्रयोग गर्न नपाउने अलिकति सामुदायिक वनहरू छ होइन, पहिलाभन्दा फरक छ नि त, दाउरा जति बेला पायो उति बेला ल्याउन पाइँदैन, दाउराको अभाव छ, दैनिक भात पकाएर खानुपर्छ, भान्सा गर्नुपर्छ, त्यो परिस्थितिमा गाईको गोबरलाई अथवा गाई भैँसीको गोबरलाई होइन यसरी पातलो गरी बनाउने, त्यसपछि लगाएर कहीँ सुकाएर डल्लो बनाउने, त्यसबाट दाउरा बालेर होइन भान्सा तयार पार्ने बानी छ, परिपाटी छ नि, हो त्यस्तो समुदायमा विशेष गरी होइन यो गाईको गोबरलाई त्यसै गरी सुकाउने र बाल्ने बेलामा कपुर मिसाइदिने कि घरको पूर्व दिशा पारेर होइन, तपाईँले यो राखिदिनाले पनि यो सल्काइदिनाले पनि गाईको गुइँठामाथि तपाईँले कपुर मिसाएर बालिदिँदाखेरि घरको नेगेटिभ इनर्जी दूर भएर जान्छ। सजिलो उपाय, पैसा खर्च नहुने उपाय मैले तपाईँका लागि बताएको, उपाय त थुप्रो छ होइन, तपाईँलाई पहुँचमा आउने गरी मैले यो प्रयोग गर्न सक्नुहुन्छ भनेको। अर्को कुरा, तपाईँ सुत्नु अगाडि पित्तलको भाँडामा घिउ र कपुर एकै ठाउँ मिसाउनुहोस् र जलाइदिनुहोस् बिहिबारको दिन पार है। पित्तलको भाँडा, पित्तलको प्लेट, पित्तलको कुनै भाँडो त होला नि तपाईँले है, त्यसमा पहिले त्यो तपाईँ कोइला बाल्ने भाँडो पनि पित्तलबाट बनेको आउँथ्यो, मैले धेरै ठाउँ देख्ने, मैले व्यक्तिगत रूपमा पनि देखेको छु, तपाईँले देख्नु भएको थियो कि थिएन, पित्तलकै भएको राम्रो है। बिहिबारको दिन पारेर तपाईँले पित्तलको कुनै पनि भाँडामा घिउ र कपुर मिसाएर होइन, पहिला घिउ राख्ने त्यसपछि कपुर राख्ने, अथवा कपुर राख्ने त्यसमाथि घिउ राखेर तपाईँले जलाइदिनुहोस्। तर बिहिबारबाट सुरु गरेर रेगुलर गर्नुपर्ने हुन्छ, यो कहिले गर्ने, राति सुत्नुभन्दा अगाडि गर्ने होइन, तपाईँले रेगुलर महिनाभरि गर्नुहोस्, हरेक दिन सुत्नु अगाडि यति काम गरेर मात्र पनि सुत्नुभयो भने तपाईँको घरमा जुन क्लेश थियो, जुन बैरभाव थियो, परिवारमा अशान्ति थियो, एक आपसमा दम्पतिमा, छोराछोरीमा, बाबु छोरामा, आमा छोरामा, बाबु छोरीमा, आमा छोरीमा, अथवा जेठाजु बुहारीमा, अथवा श्रीमान श्रीमती, कोही पनि घर परिवारका सदस्य बिचमा जुन मतैक्यता थियो, जुन अशान्ति थियो, जुन कलह थियो, जुन रिस थियो, जुन राग थियो, यो वातावरण होइन, यो परिस्थिति हल भएर जान्छ, परिवारमा माया प्रेम प्रगाढ बन्दै जान्छ, घरका सदस्य एक अर्कामा सम्मान र प्रेमको भाव बढाएर ल्याउँछ। यो उपाय तपाईँले गर्न सक्नुहुन्छ, बिहिबारबाट सुरु गरेर रेगुलर गर्नुहोला है। तपाईँलाई एउटा काम मात्रै भए पनि गर्न सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्न भने पनि जुन काम गर्दा, जुन उपाय गर्दा, जुन पहुँचमा छ तपाईँको, जुन उपायमा तपाईँको विश्वास जाग्यो, त्यो उपाय मात्रै तपाईँले पनि रेगुलर गर्न सक्नुहुन्छ, अवश्यमेव तपाईँलाई लाभ मिल्नेछ। तर सुरुवात बिहिबारका दिनबाट गरेको तपाईँलाई राम्रो हुन्छ। लौ त मेरो प्रियजहरू, भिडियो सकियो, अर्को भिडियोमा अर्को विषयवस्तुका साथ फेरि भेट हुनेछ, अहिले बिदा चाहन्छु, जाओस्।